रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2129 सहित मुलुकभर थप 3556 जनामा कोरोना संक्रमण पुष्टि, 1503 जना डिस्चार्ज, 18 जनाको मृत्यु। कोरोनाको एन्टिजेन परीक्षणका लागि अधिकतम शुल्क 1000 रुपैयाँ तोकियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति पाएका प्रयोगशालाले मात्र यो परीक्षण गर्न पाउने। सत्तारूढ दल नेकपाको केन्द्रीय विवादको असर प्रदेशसम्म, कर्णाली प्रदेशको विवाद सामान्य भएको भन्दै अन्त्यको पहल भइरहेको नेताहरूको भनाई। आगामी वर्षको सुरुवातसम्ममा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने भारतको तयारी। र आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3556 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,15,358 पुगेको जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 1503 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 78,780 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 35,915 रहेको उहाँले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा थप 18 जनाको संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 663 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको एन्टिजेन परीक्षणका लागि अधिकतम शुल्क 1000 रुपैयाँ तोकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेशनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 को चौथो संशोधन स्वीकृत भएको जानकारी दिँदै परीक्षणको शुल्क पनि परिमार्जन हुँदै जाने बताउनुभयो। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन इमर्जेन्सी युज अथोराइजेसनबाट मान्यता प्राप्त किट र स्वास्थ्य सेवा विभागबाट स्वीकृत भएका किट मात्र सूचीकृत हुनुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति पाएका प्रयोगशालाले मात्र यो परीक्षण गर्न पाउनेछन्। बायोसेफ्टी प्रोटोकल नमुना संकलन परीक्षण विधि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोके बमोजिम हुनेछ। परीक्षणको नतिजा पोजिटिभ आएका इडिसिडी र सम्बन्धित स्वास्थ्य कार्यालय र सम्बन्धित व्यक्तिलाई दिनुपर्नेछ। सामान्य भाषामा भन्नुपर्दा एन्टिजेन परीक्षणमा कोरोना भाइरसको खोलमा रहेको प्रोटिन पहिचान गरिन्छ। धेरै व्यक्तिको एकैपटक परीक्षण गर्नु परे, छिटो निर्क्युल गर्नुपर्ने अवस्था रहे तथा एकै स्थानमा धेरैजना बसोबास गर्ने स्थान जस्तै ब्यारेक, कारागार तथा वृद्धाश्रम लगायतका स्थानमा एन्टिजेनमा आधारित द्रुत परीक्षण किटबाट परीक्षण गर्न सकिने उल्लेख छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय विवादको असर प्रदेशसम्म परेको छ। नेतृत्व तहमा आन्तरिक विवाद मिलि नसकेको नेकपामा पछिल्लो समय कर्णाली प्रदेशको किचलोले टाउको दुखाइ सुरु भएको छ। पार्टीभित्र विवाद हुनुलाई नौलो नमाने कम्युनिस्ट नेताहरू पनि विवाद सामान्य भएकाले सोही ढङ्गबाट अन्त्य गर्न पहल भइरहेको बताउँछन्। आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि कर्णाली प्रदेशमा नेकपा भित्रको विवाद सतहमा आएको छ। केन्द्रमा भएको गुटगत राजनीतिको प्रभाव प्रदेशमा पनि जस्ताको तस्तै परेपछि लहरोले पहरो गर्जाउने परिस्थिति बन्दै गएको छ। यसले शीर्ष तहमा अविश्वाससँगै आन्तरिक संघर्ष पनि बढाउने संकेत गर्छ। नेकपा नेता हरिबोल गजुरेल यसलाई केन्द्रमा यसअघि भएको सहमति कार्यान्वयनमा ढिलाइ भएको स्वरूपका रूपमा अर्थ्याउँछन्। सरकार हामीले चाहिँ अब केन्द्रमा प्रदेशमा सरकार पुनर्गठनको कुरो जुन आयो त्यो ढिलाइ गर्दा चाहिँ पनि त्यसले समस्या पैदा गर्यो। केन्द्रमा नि ढिलाइ भयो, अब प्रदेशहरूको पनि ढिलाइ भयो। प्रदेश सरकारहरूमा पनि के परिवर्तन हुन्छ, केन्द्र सरकार के परिवर्तन हुन्छ भन्ने जो कार्यदलले पेश गरेको रिपोर्टको आधारमा थाहा निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि तत्कालै हामीले पहल लिनु पर्थ्यो। पहल लिएको भए यो विवाद यो रूपमा आउँथेन। अब नलिदिया हुनाले अब फेरि नहुने हो कि क्या हो भन्ने हिसाबले अलिकति धैर्यता अलिकति टुट्या हो कि जस्तो लाग्छ मलाई। तर जीवन्त पार्टी भित्रको आन्तरिक संघर्षलाई स्वाभाविक रूपमा लिनुपर्ने मत पनि पार्टी
पार्टीभित्रै रहेको छ। कर्णाली प्रदेशकै जाजरकोटबाट प्रतिनिधित्व गर्ने नेकपा सांसद सत्य पहाडी यसलाई गुटको प्रभाव नमानी सामान्य अभ्यासको पाटोका रूपमा बुझ्नुपर्ने बताउँछिन्। देशभरिको एउटा राजनीतिक सहमतिमै अगाडि बढिरहेको राजनीतिक सिचुएसनमा पार्टीभित्र अब त्यस्तो अब भइरहनु, छलफल हुनु सामान्य कुरा नै हो। एउटा जीवन्त पार्टीभित्र धेरै विचारहरू हुन्छन् हैन। त्यसकारणले चाहिँ अब विचारलाई गुटमा चाहिँ अब परिभाषित पनि गरिएको हुन्छ। अब तै पनि त्यो आफ्नो विचार त्यो गुटको चाहिँ अब प्रस्तुति हो भन्ने कुरालाई चाहिँ बुझ्नु हुँदैन हैन। अब संसदभित्र आएको एउटा असन्तुष्टि चाहिँ हो भन्ने रूपमा चाहिँ अब यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। उनको जस्तै भनाई नेकपा कर्णाली प्रदेशकी मुख्य सचेतक सीता नेपालीको पनि छ। तर गुटको प्रभाव स्वाभाविक रूपमा तलसम्म रहने नेपालीको तर्क छ। यस्ता विषय छलफल र बहसबाटै समाधान खोज्नु पर्नेमा उनको जोड छ। माथिको प्रभाव तल नपर्ने भन्ने कुरै हुँदैन हैन। माथिको प्रभाव त स्वत पर्ने कुरा त भइहाल्छ। त्यो अनुसारको प्रभाव त अब पर्ने कुरा छँदैछ हैन। त्यो हुँदा हुँदै पनि अब पार्टी हो, पार्टीभित्र अन्तरसङ्घर्षहरू हुन्छन्। फेरि पार्टीलाई जीवन्त राख्नका निम्ति अन्तरसङ्घर्षहरू हुने कुरालाई हामीले अन्यथा लिन पनि हुँदैन। पार्टीभित्र थुप्रै छलफल बहसहरू विचारहरूको मन्थन हैन हामीले गर्नुपर्छ नै। त्यो कारणले गर्दाखेरि अन्तरसङ्घर्षहरू हुने कुरालाई हामीले स्वाभाविक रूपमै लिएका छौं। संसदीय दलमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि केन्द्रमा पनि शीर्ष नेताहरू बीचको म्याराथन शुरू भएको छ। केन्द्रको समस्या समाधानपछि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बलियो देखाउन फालेको अर्को कार्डका रूपमा यसलाई बुझ्नेको पनि कमी छैन। राजनैतिक विश्लेषक कृष्ण खनाल यो विवाद समाधान केन्द्रबाट मात्र सम्भव रहेको बताउँछन्। केन्द्रमा रहेको विवादको अर्को स्वरूपका रूपमा यसलाई आफूले लिएको खनालको भनाइ छ। कर्णालीमा भएको अहिलेको कुरा यहाँ केन्द्रमा जे विवाद छ नेतृत्वमा त्यसैको विस्तारित रूप हो। त्यसकै उत्पादक बनेदेखि त त्यसको तपाईँको समाधान पनि त केन्द्रमै छ। तल स्वतन्त्र रूपबाट यो आएको हो भनेर भन्न मिलेन। अर्को कुरा के पनि हो भने त्यहाँ अगाडिदेखि नै केही विवादहरू केही चाहिँ तपाईँको आकांक्षाहरू मेलमिलाप नभइरहेको अवस्था छ। केन्द्रमा पावर सेयरिङको समस्या भएपछि त्यसको त स्वतः विस्तारित रूपमा पनि गाउँपालिका नगरपालिका पनि पुग्न सक्छ नि त यो विवाद। पार्टीभित्र तत्काल देखिएको विवाद समाधानका लागि केन्द्रीय नेताहरूको दौडधुप शुरू भइसकेको छ। प्रदेशमा पनि छलफल र संवाद चलिरहेको छ। तर यसलाई शक्ति संघर्षको अर्को पाटोका रूपमा लिएर पनि केन्द्रको हस्तक्षेप स्वीकार्नुको विकल्प नभएको नेताहरू स्वयं बताइरहेका छन्। कर्णाली प्रदेशकी मुख्य सचेतक नेपाली केन्द्रकै विवाद प्रतिबिम्बका रूपमा देखिए पनि आफै समाधानमा आफूहरू सफल हुने दावी गर्छिन्। माथि पनि अब एउटा खालको हैन अवस्था चाहिँ देखिएको कुरा त्यसको प्रतिबिम्बको रूपमा हैन अब प्रदेशहरूमा पनि नदेखिने भन्ने कुरा भएन। त्यो स्वाभाविक हिसाबले देखिन्छ, देखिएको छ। र अब देखिँदै पनि हामीले फेरि अब छलफलबाटै हामीले समस्याको हल गरेर जानुपर्छ। धेरै लामो समयपछि जनताले खोजेको स्थिरता भित्रको कथा अनपेक्षित बन्दै गएको छ। केन्द्रीय तहबाटै गुट र राम्रा भन्दा पनि हाम्राको पक्षपोषण हुँदै गर्दा प्रदेशमा नेकपाको रडाको खासै नौलो होइन, बरु पुरानै अभ्यासको निरन्तरता मात्र हो। शक्ति र पदका लागि रमाउनेहरूको खेललाई मैदानको किनाराबाट नियालिरहेका आम मतदाता खाली कागजमा त्यसको हिसाब किताब राखिरहेका छन्। जनताको चाहनामा सिनको नभाँच्ने राजनैतिक दलभित्रको प्रतिष्ठाको लडाईँ र कठिन परिस्थितिमा पनि एक्लै चिच्याइरहेका जनताको चितकारले आफ्नै स्वार्थमा रमाउने दलहरूलाई भोलिका दिनमा राम्रै सबक सिकाउनेमा दुई मत नहोला। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। कर्णाली प्रदेशको संसदीय दलमा विवाद बढेपछि नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रदेश कमिटिका पदाधिकारी सहित मुख्यमन्त्रीलाई काठमाडौँ बोलाउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज दुई अध्यक्षबीच भएको छलफलपछि प्रदेश कमिटिका पदाधिकारी मुख्यमन्त्री र असन्तुष्ट सांसदलाई पर्सि बिहिबार काठमाडौँ बोलाएको सचिवालयका एक नेताले जानकारी दिए। दलका नेता तथा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि विवाद बढेको थियो। आफू विरुद्ध अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता भएसँगै दलका नेता शाहीले सचेतक र प्रमुख सचेतकको जिम्मेवारी समेत हेरफेर गर्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने बताउनु भएको छ। प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट जोखिम न्यूनीकरण गर्न सकिने बताउनु भएको हो। जोखिम प्रकट हुनै नपाउने र भइहालेमा त्यसको समाधान कसरी गर्ने भन्नेमा सरकार तत्पर रहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जग्गा सम्बन्धी कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्न किताकाट खुलाउने निर्णय गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आजको बैठकमा मन्त्री अर्यालले ऐन कार्यान्वयनमा नआउँदा जग्गा कारोबारमा आर्थिक चलखेल हुने क्रम बढेकाले त्यसलाई रोक्न किताकाट खुल्ला गरिएको बताउनु भएको हो। भूपयोग ऐन 2076 समयमै कार्यान्वयन गर्न नसक्दा जग्गा सम्बन्धी कारोबारमा आर्थिक चलखेल हुने गरेको उहाँको भनाइ थियो। उहाँले किताकाट खुल्ला गरेपछि भइरहेको सबै आलोचनाको प्रष्टीकरण दिन जरुरी नरहेको पनि बताउनु भयो। 533 स्थानीय तहमा भूपयोग नक्सा हस्तान्तरण भइसकेको र बाँकी स्थानीय तहमा समेत हस्तान्तरणको गृह कार्य भइरहेको उहाँले समितिलाई जानकारी गराउनु भयो। समितिले भने तत्काल नियमावली बनाएर कानून अनुसार काम गर्न निर्देशन दिएको छ। मन्त्रालयबाट भएको प्रशासनिक टिप्पणी आदेशले प्रचलित कानूनको रूप लिन नसक्ने भएकाले तत्काल नियमावली बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति रामनारायण बिडाइडले जानकारी दिनुभयो। गत भदौ 18 गते मन्त्रीस्तरीय निर्णयले कृषि भूमि किताकाट गर्न रोक्का गर्ने निर्णय बदर गरेको थियो। सरकारको किताकाट खुल्ला गर्ने निर्णय विरुद्ध सर्वोच्चमा परेको रिट अहिले विचाराधीन छ। भौतिक पूर्वाधार निर्माण सम्बन्धी काम गर्ने अधिकांश सरकारी कार्यालयले विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणको काम परामर्शदाता कम्पनीलाई सुम्पने गरेका छन्। स्थानीय तहले सञ्चालन गर्ने विकास परियोजनाको डीपीआरको सम्पूर्ण जिम्मा परामर्शदातालाई नै दिइएको छ। काम गर्नु अघिको डीपीआर बनाउने मात्रै होइन, कार्यालयभरि सरकारी प्राविधिक र पूर्वाधार विज्ञ हुँदाहुँदै अनुगमन, मूल्याङ्कन र गुणस्तर जाँचको काम पनि परामर्शदाताकै भरमा छाड्ने गरिएको छ। यसले सरकारी प्राविधिक र विज्ञको अक्षमता वा आफ्नै जनशक्तिप्रति सरकारी संयन्त्रको अविश्वास भन्ने प्रश्न उब्जाएको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। निर्माणाधीन लेगुवाघाट केवाखोला 7 किलोमिटर सडकको विस्तृत परियोजना प्रतिवेदन निजी क्षेत्रको परामर्शदाता कम्पनीले तयार पारेको हो। लेगुवाघाट भोजपुर 64 किलोमिटर सडक आयोजनाको सुपरिवेक्षण र गुणस्तर जाँचको काम परामर्शदाता कम्पनीकै जिम्मामा छ। यी दुवै आयोजना हेर्ने जिम्मा पाएको सडक डिभिजन कार्यालय धनकुटामा प्रमुख सहित 14 जना प्राविधिक इन्जिनियर कार्यरत छन्। राष्ट्रिय गौरवको मध्यपहाडी राजमार्ग अन्तर्गत 5 थरको गणेश चोक चिवा भन्ज्याङ जोड्ने 86 किलोमिटर सडकको डीपीआर टीएससी सितारा विश्वजेवी कम्पनीले तयार पारेको हो। परामर्शदाताकै डीपीआरमा पूर्वाधार विकास कार्यालय मार्फत 5 थर र ताप्लेजुङमा 30 वटा परियोजना सञ्चालित छन्। यी आयोजना हेर्ने सडक र पूर्वाधार विकास कार्यालयमा 30 जना सरकारी प्राविधिक कार्यरत छन्। संघ, प्रदेश र स्थानीय सरकार तथा दात्री निकायको सहयोगमा सञ्चालित भवन, पुल, सडक र सिँचाइ जस्ता परियोजनाको सुरुदेखि अन्तिमसम्मका प्राविधिक काममा परामर्शदाताकै भर छ। सडक डिभिजन कार्यालय धनकुटाका प्रमुख दान कुमार साक्य आफै पनि गर्न सकिन्छ, तर माथिबाट चाहिँ अलिकति त्यहीँबाट चाहिँ काम गरेर गर्दा हुन्छ भन्यो भने सकिन्छ, नसक्ने भन्ने हुँदैन नि। हामी जस्तै मान्छेले गर्ने हो, हामी जस्तै पढेकोले गर्ने हो। परामर्शदाता कम्पनीले सडकको डीपीआर गर्दा प्रति किलोमिटर न्यूनतम 75,000 रुपियाँ लिने गरेका छन्। पुल र भवनको परिमाण र आकार हेरी डीपीआर खर्च तोक्ने गरिएको छ। स्वीकृत दरबन्दीका सरकारी प्राविधिक, इन्जिनियर र विज्ञ भए पनि डीपीआरदेखि अन्तिम मूल्याङ्कनसम्मका काम परामर्शदाता कम्पनीलाई नै सुम्पनु पर्ने कस्तो बाध्यता हो? पूर्वाधार विज्ञ प्रमोद नेउपाने। समय पनि लाग्ने र दक्षता पनि त्यस्तै खालको लाग्ने भए भएर यो खालको योजना बनाउनलाई चाहिँ स्थानीय निकायमा उपलब्ध भएको जनशक्ति मात्रैले चाहिँ नहुने जस्तो धेरै जसो प्रयोगमा त्यस्तो खालको भएको देखिन्छ। त्यसैले कन्सल्टेन्टहरू हायर गरेर यी कामहरू गर्ने गरिएको। पूर्वाधार निर्माण सम्बन्धी काममा परामर्शदाता र निरीक्षकको भूमिकामा प्राविधिक तर्फका निवृत्त सरकारी कर्मचारी नै छन्। पर्दा पछाडि धेरै जसो सरकारी सेवाकै इन्जिनियरका डीपीआर तयार पार्ने आफ्नै परामर्शदाता कम्पनी छन्। सरकारी विज्ञ र प्राविधिकलाई भूमिका विहीन बनाएर काम जति निजी कम्पनीलाई सुम्पनुलाई कति व्यावहारिक र तर्कसङ्गत मान्न सकिन्छ? रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। हवाई सेवा बन्द भएको 12 वर्षपछि बजाङमा नियमित उडान सुरु भएको छ। समिट एयरको विमानले आज दिउँसो कैलालीको धनगढी बजाङ धनगढी पहिलो नियमित उडान गरेको हो। धनगढीबाट 18 जना यात्रु बोकेर गएको समिट एयरको ट्विनेटर विमानले दिउँसो 1 बजे बजाङको देवल विमानस्थलमा अवतरण गरेको थियो। बजाङबाट 20 जना यात्रु धनगढीका लागि उडेका थिए। अब समिट एयरले हप्ताको प्रत्येक शुक्रबार र मंगलबार नियमित उडान गर्नेछ। यसअघि विमानस्थल कालोपत्रे भएपछि समिट एयरकै विमानले यही असोज 17 गते
बझाङमा सफल परीक्षण उडान भरेको थियो। लामो समयपछि हवाई सेवा नियमित भएको भन्दै स्थानीय खुसी भएका छन्। नियमित हवाई सेवा सुरु भएपछि जिल्लाको पर्यटन प्रवर्धनमा पनि ठूलो योगदान पुग्ने स्थानीय जनप्रतिनिधिले बताएका छन्। जहाज नियमित भए पनि भाडा दर अचाक्लै महँगो भएको स्थानीयले गुनासो गरेका छन्। नागरिक उड्डयन प्राधिकरणले तोकेको एकतर्फी भाडा 4,900 रुपैयाँ महँगो भएकाले भाडा दर घटाउनु पर्ने स्थानीयको माग छ। विमानस्थल कालोपत्रे भएपछि अन्य विमान कम्पनीहरूले पनि बझाङमा उडान भर्न चासो देखाइरहेकाले प्रतिस्पर्धा भएपछि भाडा दर केही कम हुन सक्ने नागरिक उड्डयन प्राधिकरणका उपप्रबन्धक मोहन गिरीले बताउनुभयो। राजकुमार चेपाङलाई कुटपिट गर्दा मृत्यु भएको आरोपमा पक्राउ परेका नेपाली सेनाका हुँदा चिरण कुमार बुढालाई चितवन जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले प्रतिवादी बुढालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अदालतका सूचना अधिकारी शिव अधिकारीले जानकारी दिनुभयो। मृतक राजकुमारका बुबा विष्णुलालले गत भदौ 25 गते किटानी जाहेरी दिएपछि 40 वर्षीय बुढा यही असोज 5 गते पक्राउ परेका थिए। उनी विरुद्ध जन्म कैदको माग गरेर मुद्दा दायर भएको छ। चितवनको राप्ती नगरपालिका 2 पिप्लेका 24 वर्षीय राजकुमार सहित मिलन टोलका 7 जना गत साउन 1 गते चितवन राष्ट्रिय निकुञ्जको निषेधित क्षेत्रभित्रको जंगलमा न्युरो अमिलो र खोलाका घोङ्गी टिप्न प्रवेश गरेका थिए। राप्ती खोला प्रवेश गरेर निकुञ्जको सिमानाभित्र रहेको जिउडी खोलामा घोङ्गी टिप्दै गर्दा निकुञ्जको सुरक्षामा खटिएका एकजना सैनिकले उनीहरूलाई नियन्त्रणमा लिएका थिए। सैनिकको कुटपिटबाट बिरामी भएका राजकुमारको 1 हप्तामै मृत्यु भएको थियो। चितवनमा थप एउटा गैंडा मृत फेला परेको छ। राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा 30-35 वर्षको भाले गैंडा मृत फेला परेको हो। यो सँगै चालु आर्थिक वर्षमा 9 गैंडाको मृत्यु भएको छ। असोज महिनामा मात्रै 6 वटा गैंडा मृत फेला परेका छन्। चितवन निकुञ्जमा आर्थिक वर्ष 2075-76 मा निकुञ्जकै इतिहासमै सर्वाधिक 43 वटा गैंडा मरेका थिए। त्यो बेला साउनदेखि असोजसम्म 3 महिनामा 9 गैंडा मरेको निकुञ्ज कार्यालयले जनाएको छ। अहिले पनि त्यही अनुपातमा गैंडा मर्दा संरक्षण कर्मीहरू चिन्तित भएका छन्। हिजो मृत फेला परेको गैंडा लगभग 1 महिना अघि नै मरेको हुन सक्ने राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत अशोक रामले जानकारी दिनुभयो। गैंडाको खाग र खुर सुरक्षित रहेका कारण दुर्घटना बस सो गैंडा मरेको हुन सक्ने उहाँले बताउनुभयो। पछिल्लो समय गैंडा लगायत अन्य वन्य जन्तुको चोरी शिकार कम हुँदै गएको छ। तर अन्य कारणले हुने गैंडा मृत्यु पछिल्ला 4 आर्थिक वर्ष यता चिन्ताजनक रूपमा बढ्दो छ। 2072 साल वैशाखमा सार्वजनिक भएको गैंडा गणनाको नतिजा अनुसार देशभर 645 गैंडा थिए। त्यसमध्ये चितवन निकुञ्ज र यस आसपासको जंगलमा 605 वटा गैंडा फेला परेका थिए। अब केही समाचार संक्षेपमा। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएसँगै मोरङ सहित प्रदेश 1 का अधिकांश जिल्लाका सरकारी, गैर सरकारी कार्यालय र वित्तीय संस्थाहरू धमाधम बन्द हुने थालेपछि सेवा प्रभावित भएको छ। जिल्ला अस्पताल सङ्खुवासभामा कार्यरत 3 जना स्वास्थ्यकर्मी र कर्मचारीमा कोरोना संक्रमण देखिएपछि अस्पताल सिल गरिएको छ। अस्पतालले आकस्मिक र प्रसुति सेवा बाहेकका सबै सेवा बन्द गरेको छ। नवलपरासीमा विभिन्न अभियोगमा अदालतबाट दोषी ठहर भएर फरार रहेका 92 जनालाई प्रहरीले पक्राउ गरेर थुनामा पठाएको छ। 20 वर्षदेखि फरार रहेका अभियुक्तहरू धमाधम पक्राउ परेका छन्। र काठमाडौँबाट नजिक रहेको सिन्धुपाल्चोकको जुगल हिमालको दोस्रो पटक आरोहण हुने भएको छ। 1 हप्तामा जुगल हिमाल आरोहण भन्ने मिसनका साथ सगरमाथा आरोही शर्मिला लामा नेतृत्वको टोलीले 6151 मिटर उचाइको हिमाल आरोहण गर्न लागेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीको गुदाममा करिब 16.5 करोड रुपैयाँ बराबरको लेभल नभएको र म्याद नागेको बटर भेटिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको कृषि विभागले बालाजु स्थित डीडीसीको दुग्ध वितरण आयोजनामा अनुगमन गर्दा सो परिमाणका म्याद नागेका सामग्री फेला परेको हो। विभागका प्रमुख हरिबहादुर भण्डारीका अनुसार डीडीसीको गोदाममा सुजल डेरीबाट कन्भर्स गरिएका 1,94,975 किलो बटर मौजदात भेटिएको छ। प्रति किलो 850 रुपैयाँको हिसाबले 16 करोड 57,28,000 रुपैयाँको बटर शङ्कास्पद रहेको भण्डारीले बताउनुभयो। ती बटर राखिएका अधिकांश कार्टुनमा लेभल नै नभएको र केही कार्टुनमा लेभल भए पनि म्याद नागिसकेको पाइएको भण्डारीले बताउनुभयो।
बालाजु दुग्ध वितरण आयोजना प्रमुख गोविन्द राज जोशीले लकडाउन र निषेधाज्ञाका कारण मौजदात रहेको जानकारी दिनुभयो। बटरको म्याद 8 महिना मात्रै नहुने भन्दै उहाँले लकडाउनले बिक्री हुन नसक्दा मौजदात रहेको बताउनुभयो। सरकारी संस्थानबाटै सर्वसाधारणको स्वास्थ्यमाथि गम्भीर खेलवाड भएको अनुगमनमा सहभागी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले बताउनुभयो। धितोपत्र बजार लगातार तेस्रो दिन पनि ओह्रालो लागेको छ। बजार परिसूचक नेप्सी आज 9.42 अङ्कले ओह्रालो लागेर 1568.59 बिन्दुमा पुगेको छ। नेप्सी ओह्रालो लागिसके कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 13 करोड रुपियाँले गिरावट आएको छ। हिजो 1.74 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1,94,90,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका व्यापार उत्पादनमूलक र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 193 कम्पनीका 28,640 कारोबारबाट 67,82,947 किता शेयर किनबेच भए, जस अन्तर्गत 1,81,96,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आगामी वर्षको सुरुवातसम्ममा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले फरक माध्यमबाट आगामी वर्षको सुरुवातमा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने सम्भावना रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। खोपका लागि विशेषज्ञहरूले काम गरिरहेको उहाँको भनाइ छ। विश्व स्वास्थ्य संगठनकी मुख्य वैज्ञानिक सौम्या स्वामीनाथनले 2020 को अन्त्यसम्ममा कोभिड-19 विरुद्धको खोप उपलब्ध हुन सक्ने बताउनु भएको छ। परीक्षण अध्ययन कार्यमा संलग्न एकजना बिरामी भएपछि अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीले कोभिड-19 विरुद्धको खोप परीक्षण कार्य रोकेको छ। अध्ययनमा संलग्न व्यक्ति बिरामी हुनुको कारणबारे कम्पनीले समीक्षा गर्ने जनाएको छ। कम्पनीले 3 चरणको परीक्षणलाई स्थगित गरेको बताएको छ। हजारौंमा गरिएको खोप परीक्षण अध्ययनको अवधिमा केही अस्वस्थ हुन सक्ने कम्पनीले यसअघि नै जनाएको थियो। अब खेल समाचार। फुटबलका अन्य गतिविधि ठप्प रहेका बेला संघीय संरचना अनुसार अखिल नेपाल फुटबल संघ एन्फाको प्रदेश कमिटी गठन भएको छ। कैलाली र कञ्चनपुर जिल्ला फुटबल संघको सिफारिसमा दिनेश श्रेष्ठको अध्यक्षतामा सुदूरपश्चिम प्रदेश फुटबल संघ गठन भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा आज बसेको भेलाले महासचिवमा अमृत शाहलाई चयन गरेको छ। त्यस्तै उपाध्यक्षमा राघवेन्द्र कार्की, तेजबहादुर चन्द, कोषाध्यक्षमा शङ्कर श्रेष्ठ, सदस्यहरूमा डम्मरी महरा, नृप बुढा, नितेश रावल, हेमकृष्ण रञ्जितकार, गोपाल चौधरी, दिनेश मल्ल, लालमन तामाङ र दिनेश बोगटी चयन भएका छन्। सुदूरपश्चिम प्रदेशको कमिटी सर्वसम्मत चयन भएको एन्फाले जनाएको छ। यद्यपि गठन भएको प्रादेशिक कमिटीलाई एन्फाको कार्यसमिति बैठकले अनुमोदन गर्नुपर्ने एन्फा प्रवक्ता किरण राईले बताउनुभयो। प्रादेशिक संरचनाको रूपमा यसअघि प्रदेश नम्बर 1 मा कमिटी गठन भइसकेको छ। प्रदेश 2 को कमिटीले पनि औपचारिकता पाइ नसकेको प्रवक्ता राईले उल्लेख गर्नुभयो। गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशको समेत कमिटी गठनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चेन्नई सुपर किङ्सले सनराइजर्स हैदराबाद सामु 168 रनको लक्ष्य प्रस्तुत गरेको छ। निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर चेन्नईले 167 रन बनाएको हो। चेन्नईका लागि सेम करनले 31 रन बनाएका छन्। यस्तै सेन वाटसनले 42 रन बनाउँदाखेरि अम्बाती रायडूले 41 रन बनाएका छन्। क्याप्टेन महेन्द्र सिंह धोनीले 21 रन बनाएका छन्। त्यसै गरी रविन्द्र जडेजाले 25 रन बनाएका छन्। सनराइजर्स हैदराबादका लागि भने सन्दीप शर्मा, त्यसै गरी खलिल अहमद र नटराजनले समान 2-2 विकेट लिएका छन्। 168 रनको लक्ष्य पछ्याएको सनराइजर्स हैदराबादले केही बेरपछि जवाफी ब्याटिङ गर्दैछ।
हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।